सन्जु ब्लगमा वेलकम छ सबैजनालाई। आई होप तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अन्त हामी पनि सबैजना सन्चै नै छौं। अब आज चाहिँ हामी खानालाई रेडी गरेर यहाँनिर करेन्ट चौचौ माछा अनि हाम्रो चाहिँ यो डायमन पोलेको अनि यो चाहिँ जाँते कलेज हो है। अन्त आज यहाँनिर मोमो पनि आफै बनाएको हामीले पोर्क मोमो यहाँनिर है। अनि नानीहरूको चाहिँ यो चाहिँ आज अर्ग्यानिक काठको निमको गिलास ल्याएर पनि रेडी गरेको छौँ हामीले नानीहरूको लागि जुस खानालाई पानी खानालाई स्पेशल चाहिँ ल्याएको हो। अब खानालाई चाहिँ रेडी गरिरहेको छौँ। सलादहरू पनि छ, जुस पनि रेडी छ, माछा अब अचार लगाएर पनि खाऊ यहाँनिर छ। के खाने त हामी स्टार्टमा थोरै थोरै त अब हामीले जुस पिउँ पानी पिउँ न है सबैजनाले। ल सनी तिमी त्यसबाट स्टार्ट हो। ल सन्जु ब्लगमा आज चाहिँ मेरो सासुआमा पनि ल्याएको छु अनि मेरो छोराहरू त अब तपाईँहरूलाई थाहा नै छ, मेरो जेठा छोरा कान्छा छोरा अब म हामी अब खानालाई चाहिँ रेडी गरेको छौँ। हामीले खाउँ है। अब हामी खाउँ, अब यो जुस खाउँ पहिला अलिअलि है नानी यो खाऊ। ल हामी स्टार्ट गरौँ है जुसबाट। खानुहोस् है, लु खानुहोस्। मोमो खान्छ नि खाऊ। खाऊ है, आज त्यो सबै खाइसक्नुपर्छ नि मोमो। आमा तपाईँलाई अचार त्यो छोड्दै नाम चाहिँ राख्नु नखा। धेरै उयो नखाऊ है, करेन्ट चौचौ पहिला उयो खाऊ, सलादहरू पनि खाऊ, मासु खाऊ। खाऊ न, के खान्छौ साम्नी? मासु खाऊ न, पोलेको मासु।
अब माछा त खानु पर्यो एक्लै तिमीहरू पनि खाऊ है अलिअलि अब काँडा धेर हुन्छ यसमा चाहिँ फेरि अचार चाहिँ यस्तो पिरो छ कि यो टिम्बुरको छोपको अनि यो बनाएको चाहिँ लास्टै पिरो हो God. बोजूलाई कस्तो लाग्यो मासु मिठो मिठो लाग्यो बोजू मिठो लाग्यो सानीगेन मिठो छ सामजी दामी छ दामी लाग्यो नानीलाई चाहिँ आफै पकाएको अब मिठो छ आयो खाऊ न तिमी मै पनि खाऊ यो साग तर त खानु ने नखानु आमा यो नखानु ने तपाईँ के खानुहुन्छ यति बेला खानु सामने यो खाऊ न सामने गेन खाऊ ओ माई गड जाँते त पोलेकै मिठो हुन्छ हौ पकाएको ए फ्राई गरेको भन्दा चाहिँ यो कस्तो सबै हो त्यसो नि ओइ त्यसो आमा चाहन्छ त्यसो मै पनि थप्दिनँ के खाने भाइ मोमो मै थप्दिनँ हानेको यहाँ छ त एकदम यसै यो लियो न भाइले खाँदैन के लगाइदिउँ मोमो खाने मलाई दिनु के खाने मोमो खाइसक न दुःखले बनाएको मोमो पो त हो खेर जान्छ क्या सामने खाऊ न टाइम त लागिहाल्छ बिस्तारै खाने हो नि त अब छिटो छिटो खान सकिँदैन होइन सामसिक ओ माई गड खानु पनि गाह्रो छ त कम उयो छ त आज अर्ग्यानिक गएको यो 2000 रुपियाँ 1800 रुपियाँ हेरे आमा थाल यो चाहिँ के गरे काठको अनि
निमको त्यो पनि निमको यो पनि निमको काठको निमको बनाएको अरे अनि अर्ग्यानिकबाट तल सोताङ अर्ग्यानिकबाट ल्याएको आज मैले टिकटकमा देखिरहेको थिएँ अनि गएर कस्तो राम्रो क्या थाहा चाहिँ तर अब महँगो थियो मैले एउटा मात्रै ल्याएको छु अब नेक्स्ट टाइम भाइहरूलाई चाहिँ 2टा गिलास ल्याइदिएको हो निमकोमा पानी खायो भने चाहिँ एकदम राम्रो हुन्छ अरे मिठो भइरहेछ कस्तो छ हामीले तिमी राखेर आइदिउँ एकछिन रोक्नु ल अहिले चाहिँ लास्टमा खाउँछ जुनाहरू चाहिँ अहिले हामी तिमीलाई एउटा डायमन्ड लगाइदिउँ तिमी खान्छौ अहिले सामने तिमी एउटा जाँदै खाइदेऊ नि त खान्छौ यो डायमन्डले के भन्छ कुखुराको डायमन्ड छोराहरूलाई मैले खुवाउनु सिकाएको हो क्या जे खाइदिने हो छोरा जे खाइदिने केही हुँदैन बोले यो मान्छेहरु नो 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 त्यस्तो होइन एकदम स्पेसल हो क्या यो चाहिँ स्पेसल मिठो मासुमा पर्छ क्या ओके त्यसैले त डायमन्ड राख्छ हो डायमन्डले चाहो त्यही नभन्नु भनेको मम्मीले छाडा बोल्नुहुन्छ कति साह्रो बोले खाऊ खाऊ अब चाहिँ भयो म सक्दिनँ किन नखाने एउटाको मोमो खाऊ न एक 2टा खाइदेऊ न अर्डर त लाग्यो मलाई खानै सक्दिनँ 1-2टा त खाऊ हो र सर हुनुहुन्छ होला अब मेरो जेठा छोरा चाहिँ भ्लगबाट आउट होस् ल किनभने ऊ जान्छ क्या अब उसको उयो छ ल तिमी जाऊ ल मेरो चाहिँ अर्को पनि अब तिमी त्यो जुनार खायौ कि अनि बिचरा के गर्छौ अब तिमी खाँदा खाँदै उठ्नु पर्ने बाध्य हुनु आँट्यो है रिसाएको त छैनौ नि ए दादाले त भनिसक्नु भयो हो त्यो 1-2टा मोमो खान्छौ नखाने के पो भन्नु अरे अब म चाहिँ जानु पर्यो सोचेर हुन न बाई बाई गाई चाउ म जानु पर्यो बाई बाई कति लजाउँछ मेरो तिमी यो चाइनिज साग खाऊ न यो नखाने ग्रिन साग नो एउटा खाइदेऊ ओके ओ त्यो एक खाइदेऊ अनि डायमन्डसँग खाइदेऊ न म चाहिँ माछा खान्छु है अब माछा अब मेरो छोराहरूले त खानै सक्दिनँ भन्छ हो अब मैले खाऊ भने बिचरा मेरो जेठा छोरा चाहिँ ट्युसनको सराउनु भएर जहाँ गयो अब जानै पर्यो सर आइसक्नु भएको छ होइन के ए यहीँ छेउमा राख्नुहुन्छ नेक्स्ट टाइम चाहिँ म अलिक राम्रो मोमो बनाउँछु क्या अब पुरा मिठो छ सुने अब अलिकति मात्रै बनाउला खाइसकिँदैन रहेछ खाइ नसकिने भएर माछा पनि छोराहरूले खानु सकाएन आज चाहिँ म एक्लै भएँ क्या धेरै अब मैले पनि खाइसक्ला जस्तो छैन आज चाहिँ हार माने मैले पनि सामदिकलाई त हार मान्यो अरे एटलिस्ट यति चाहिँ खाइदियोस् होला करेन्टले मेरो आज त सब थोक पिरो छ है हाम्रो
यस्तो पिरो छ मैले यस्तो आज स्पेसल पिरो अचारहरू बनाएँ नि त दामी पिरो छ अब हाम्रो भ्लग हेरिदिनु हुनेहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद सेवारो गरौँ नि त Thank you for watching my video, my vlog. Bye bye. Bye bye.